Hello everyone, I'm Day and स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। साथीहरु, के तपाई पनि इमेलको थ्रुबाट फोटो, भिडियोज, फाइलहरु, डकुमेन्टहरु पठाउन चाहनुहुन्छ जस्तो कि एक्सेल फाइलहरु, पावरपोइन्ट फाइलहरु, पीडीएफ फाइलहरु, ठुलो जति पनि फाइलहरु हुन्छ त्यो सबै तपाईले इमेलको थ्रुबाट पठाउन सक्नुहुन्छ। आजको यो भिडियोमा म तपाईहरुले स्टेप बाइ स्टेप एउटा इमेल कसरी पठाउन सकिन्छ भनेर बताउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला ताकि तपाईलाई फुल इन्फर्मेसन मिल्न सकोस्। इमेल पठाउनको लागि तपाईलाई एउटा इमेल आईडी को जरुरत हुन्छ र तपाईले अहिलेसम्म इमेल आईडी बनाउनु भएको छैन भने मेरो अघिल्लो भिडियो हेर्नु होला, लिंक तपाईलाई डिस्क्रिप्सनमा राखिदिने छु र एउटा इमेल आईडी क्रिएट गर्नुस् तपाई। फर्स्टमा सुरु गर्नुभन्दा पहिले म तपाईलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, भिडियो एन्ड च्यानललाई अहिलेसम्म लाइक एन्ड सब्स्क्राइब गर्नु भएको छैन भने गरिहाल्नुस् तुरुन्तै। फर्स्ट अफ अल तपाई आफ्नो कम्प्युटर या ल्यापटपको स्क्रिनमा जानु होला है। त्यसपछि कुनै पनि एउटा ब्राउजर ओपन गर्नुस्। म यहाँ गुगल क्रोम ब्राउजर ओपन गर्छु। त्यसपछि तपाई यहाँ टाइप गर्नुस् gmail.com कम्पोज इमेल छ है, प्लस वाला आइकन, यसलाई क्लिक गर्नुस्। यसलाई क्लिक गरिसकेपछि ओके गट इट। त्यसपछि चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ 2 भनेको छ है। 2 मा अब तपाईले कसलाई इमेल पठाउने त आफैले एउटा एडभान्टेज के छ भने तपाईले आफैले पनि इमेल पठाउन सक्नुहुन्छ है। कुनै जस्तो कि कुनै इम्पोर्टेन्ट डकुमेन्टहरु जस्तो स्क्यान गरेको अथवा अफिसको कुनै डकुमेन्टहरु त्योहरु चाहिँ तपाईले एउटा स्टोरेज गरेर राख्नको लागि चाहिँ तपाईले आफैले इमेल गरेर स्टोरेज गर्न पनि सक्नुहुन्छ है। त्यसपछि तपाईले यसमा 2 मा चाहिँ जसको पनि इमेल एड्रेस राख्दा हुन्छ। यसरी अनि सब्जेक्टमा के हो इमेलको जस्तो अब हुन्छ नि, जस्तो एकदम हामीले इमेल भनेको एउटा चिठी पत्र जस्तै हो के। फ्रम हुन्छ नि, फ्रम एबाट पठाएको टु यसलाई पठाउने है। अनि सब्जेक्ट यस्तो विषयमा, फर एक्जाम्पलको लागि म यहाँ चाहिँ डकुमेन्ट लेख्दिन्छु है। डकुमेन्ट लेख्दिन्छु सब्जेक्ट चाहिँ। यसमा तपाईले मिलाएर लेख्नु होला, जे लेख्दा पनि हुन्छ है। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ इमेल जस्तो हाई म्याम डट भनेर तपाईले है यसमा डिस्क्रिप्सनमा लेख्न सक्नुहुन्छ इमेल के को बारेमा, के हो, डकुमेन्टको सबै डिटेल्सहरु है। त्यसपछि बाँकी भनेको तल हेर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले साइज भनेको छ, टेक्स्टको साइज कति ठुलो बनाउने, कन्ट्रोल शिफ्ट प्लस माइनस समथिङ, यो साइजहरु चाहिँ घटाउन बढाउनको लागि भनेको छ है। त्यसपछि तपाईले यो टेक्स्टलाई बोल्ड गर्नु पर्यो भने चाहिँ यहाँबाट बोल्ड गर्नु पनि सक्नुहुन्छ। एकदम हुन्छ नि बोल्ड देखिन्छ टेक्स्ट चाहिँ है। त्यसपछि तपाईलाई अन्डरलाइन गर्नु छ भनेपछि यसलाई अन्डरलाइन गर्दाखेरि पनि हुन्छ। हेर्नुस् त यसरी यो अन्डरलाइन हुन्छ है। त्यसपछि अब टेक्स्टको कलरहरु छ, जस्तो अब नर्मली हामी ब्ल्याकमै युज गर्छौं टेक्स्ट कलरहरु चाहिँ है। टेक्स्टको ब्याकग्राउन्ड कलरहरु पनि तपाईले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ है। बाँकी भनेको तपाईको यो यसमा चाहिँ तपाईले यो टेक्स्टलाई कताबाट स्टार्ट गर्ने, बीचबाट स्टार्ट गर्ने हो कि, फर एक्जाम्पलको लागि बीचबाट भनेपछि बीचबाट स्टार्ट हुन्छ है। अनि तपाईले लास्टबाट स्टार्ट गर्ने हो कि अथवा तपाईले फर्स्टबाट स्टार्ट गर्ने, यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। तपाईले अर्को आइकनमा चाहिँ नम्बर लिस्ट भनेको छ, यसमा चाहिँ तपाईहरुले नम्बर एड गर्न सक्नुहुन्छ है। बाँकी भनेको छ बुलेटेड लिस्ट भनेको छ, कन्ट्रोल शिफ्ट प्लस 8 भनेको छ बुलेटहरु यो डट राखिन्छ नि, जस्तो पोइन्ट आउट गर्नु पर्यो भने। मेन पोइन्ट भनेको कुनै तपाईलाई अट्याच फाइलहरु अट्याच गर्नु छ भने चाहिँ अट्याच फाइल हेर्नुस् त, लास्टमा सेन्ड भन्दा यतापट्टिको बटनमा छ अट्याच फाइल गर्न सक्नुहुन्छ है। यहाँबाट तपाईले फर एक्जाम्पल बेल आइकन लोगो भन्ने चाहिँ मैले यसलाई ओपन गरे। यसरी चाहिँ तपाईको यहाँ लोडिङ हुन्छ है। तपाईको यो लोडिङ भइसक्यो। यसरी तपाईले फाइलहरुलाई जुनसुकै डकुमेन्टहरुलाई यहाँदेखि अट्याच गर्न सक्नुहुन्छ है। त्यसपछि इन्सर्ट लिंकहरु कसरी इन्सर्ट गर्ने यो अलिकति एडभान्स छ, म तपाईलाई अर्को भिडियोमा बताउने छु। इन्सर्ट इमोजीहरु चाहिँ तपाईले इन्सर्ट गर्न सक्नुहुन्छ यहाँबाट थुप्रै, कुनै त्यस्तो फनी टाइपको अथवा इन्स्ट्रुमेन्ट्स, गाडीहरु, यो सबै जस्तो कि हामीले मेसेन्जरमा मेसेज गर्दाखेरि युज गर्छौं नि त्यस्तै खालको तपाईले पठाउन सक्नुहुन्छ। त्यसपछि गुगल इन्सर्ट फाइल युजिङ ड्राइभ भनेको जस्तो तपाईको कुनै पनि फाइलहरु गुगल ड्राइभमा छ भने त्यहाँबाट तपाईले यहाँबाट इन्सर्ट गर्न सक्नुहुन्छ है। नर्मली तपाईले फोटोहरु यहाँबाट इन्सर्ट गर्दा हुन्छ, फोटो इन्सर्ट फोटो भनेको छ।
र इन्सर्ट सिग्नेचर भनेको यो पनि अलिकति एडभान्स छ, म अर्को भिडियोमा तपाईँलाई डिस्कस गर्नेछु है। बेसिक कुराहरू यही हो, तपाईँले यसरी चाहिँ इमेल पठाउन सक्नुहुन्छ। नर्मली तपाईँको इमेल त्यति टाइम लाग्दैन। सबै कुराहरू फाइनल भइसकेपछि चाहिँ सेन्डमा क्लिक गर्नु होला। चाहिँ तपाईँको अन्डु भनेको छ, मेसेज सेन्ड भ्यू मेसेज भनेको छ, मेसेज चाहिँ सेन्ड भइसकेको छ है। यहाँ गएर सेन्डमा गएपछि मैले यहाँ हेर्न सक्छु कि मैले एउटा पठाएको छु, यहाँ बिसी दिपा 2 लाई मैले एउटा इमेल पठाएको छु यो भनेर चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हाई म्याम भनेर यो बेल इन्ट्रोको चाहिँ तपाईँले मैले एउटा इन्ट्रो पठाएको थिएँ है, त्यो तपाईँले देख्न सक्नुहुन्छ। यसरी तपाईँले एकदम इजीसँग इमेल पठाउन सक्नुहुन्छ। इमेलको एकदम एडभान्स कुराहरू पनि छ, त्यो बाँकी यो चाहिँ बेसिक कुराहरू भयो कसरी नर्मली इमेल पठाउने। एडभान्स कुराहरू चाहिँ म अर्को भिडियोमा तपाईँलाई डिटेली डिस्कस गर्नेछु। तपाईँहरूले मोबाइलबाट इमेल पठाउनको लागि फर्स्ट अफ अल यो मोबाइलमा रहेको जिमेल एपलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ है। GMAIL भन्ने यो स्क्रिनमा देखाइएको छ, यस्तो खालको एपहरू होला। छैन भने तपाईँ प्ले स्टोरमा गएर डाउनलोड गर्नु होला है। यसलाई ओपन गर्नुहोस्। यहाँ हेर्नुहोस् त लास्टमा तपाईँको यो प्लसवाला आइकन देखाएको छ मोबाइलमा चाहिँ है, प्लसवाला आइकन देखाएको छ, त्यसमा क्लिक गर्नुहोस्। त्यो क्लिक गरिसकेपछि बाँकी तपाईँको यो अगाडिको भिडियोमा हेरे जस्तै सबै कम्प्युटरमा बताइए अनुसार टु सब्जेक्ट कम्पोज, त्यसपछि तपाईँको डकुमेन्टहरू के गर्नुपर्ने सबै यसबाट हुन्छ है। अनि तपाईँले सबै डकुमेन्टहरू एड गरिसकेपछि एड्रेस सब्जेक्टहरू इमेल कम्पोज गरिसकेपछि चाहिँ तपाईँको यो बिचवाला अप्सनमा चाहिँ जानु होला है। एरोवाला अप्सनमा चाहिँ क्लिक गरिसकेपछि तपाईँको इमेल सेन्ड हुन्छ है। यो भिडियो हेरेर सिक्न सक्नुहुन्छ तपाईँले है। त्यसपछि तपाईँको यहाँ चाहिँ